लिखित रूपमा पत्र हामीले ज्ञापन पत्र पनि दिइसक्यौँ र हामी सरकारमा अब सबैसँग घचघचाउँछु। मैले भनेको हाम्रो त्यो क्षेत्रमा हामीले भने जस्तो भएन भने हामीलाई पेलेर नै उहाँहरूले चाहिँ यो निर्माण कार्य गर्न खोज्यो भने हामी एकैचोटि सिंहदरबारको झ्याल ढोका बन्द गरिदिउँ र सेना प्रहरीलाई नै उनीहरू एउटा प्रधानमन्त्रीको पछि लाग्यो भने म आइजिपी बन्न पाइन्छ दौडधुप गर्ने चलन त्यो होइन प्रहरीमा छ सेनामा पनि होला नि त्यो अर्को कुरा तर मैले देखेको छुइनँ अहिलेसम्म म एउटा पेन्सन प्राप्त व्यक्ति हुँ तर म के भन्न चाहन्छु भने सेनामा पनि रक्षा मन्त्री जे भन्यो त्यो मात्र होइन कि सेनामा पनि पूर्व जर्नेलहरू जस्तै रुखमाङ्गल कटवाल सरहरू हुनुहुन्छ त्यस्तै गरेर दिलीप रायमाईजी जर्सा पनि हुनुहुन्छ उहाँहरूको विचार भनेको मैले पाएको म उहाँहरूको बडिगार्ड बसेको छु उहाँहरूले राष्ट्रको लागि रुनुहुन्छ राष्ट्र नेपाल भनेको सकिन लाग्यो भन्नुहुन्छ हामीलाई भने त्यस्तो बेलामा रक्षा मन्त्री भएको त पार्टीकै हुन्छ भनेपछि अहिले हाम्रो चिफ साहबहरूलाई पनि गाह्रो भइरहेको छ यो कुराहरू तपाईँले पनि बुझ्नु पर्छ यस्तो छ खोकनामा एमाले पनि त छ नि खोकनामा एमाले चाहिँ मुआब्जा लियो भन्न खोज्नु भएको होइन एमालेमा भोट हाल्ने मान्छेले मुआब्जा लिन्छ होइन यहाँ त पार्टी भन्ने नि तपाईँ सम्पदा बचाउने कुरा पनि गर्नुभयो अनि त्यो भए चाहिँ तपाईँकै गाउँमा स्थानीय तहमा तपाईँहरूले मेल ल्याउन सक्नु भएन नि त हो यो म के भन्दछु भन्दाखेरि राम्रो हुन्छ तपाईँलाई भनेर फकाएर ललाई फकाइ गराएर पनि जग्गा बेचबिखन गराउनु पनि सक्छ गराइरहेको छ जस्तै भक्तपुरमा त्यो क्षेत्रभन्दा बाहिरकोले जग्गा किनबेच गर्न पाउँदैन हो यस्तो नियमहरू हामी पनि ल्याउँदैछौँ र यसलाई बचाउनु भनेको यो सम्पदा बचाउनु भनेको हामी सबै जाति धर्मको लागि नै राम्रो हुन्छ अनि प्रहरीले प्रुफ गर्न नसकेर रवि लामिछानेलाई थुनेर आज निकाल्यो निकालिसकेपछि त्यहाँनिर के भयो भन्दाखेरि त्यहाँ पनि एउटा चाहिँ उहाँहरूको एउटा नाटक रहेछ भन्ने कुरा बुझ्यो नि त भनेपछि दुई चार कक्षा नपढ्ने राम्रोसँग नपढेर राजनीति गर्नेहरू ब्राह्मण बाटहरूले गर्दा देश बिग्रियो र अझ संविधान भनिरहेको छ आफ्नो मान्छेले जे गरे नि हुने 70 करोड चुप अनि त्यसपछि आएर सुनकाण्ड चुप निर्मला हत्याकाण्ड चुप भन्ने अनि त्यो सबै गर्ने आफ्नो मान्छेहरूलाई पर्यो भने चाहिँ लगेर र मास्क नलाएकोलाई हुन्ने यो कानुन उहाँहरूले बनाएको हुनाले यो यस्तो खालको नाटकीय कानुन संविधान चाहिँ खारेज हुनुपर्छ कि हामीले त्यसलाई च्यात दिन्छ कि त्यसलाई चाहिँ संशोधन गर्नुपर्छ र सबै धर्म जाति अनि सबै विधालाई चाहिँ सबै विधालाई चाहिँ समान अधिकार दिनुपर्छ भन्ने हाम्रो पार्टी पालेसम्म लगाएर खाऊ भनेको छ होइन सक्ने मान्छेलाई खुवाइदिनुहोस् जो सक्ने मान्छेलाई जागिर दिनुहोस् काम गर्ने वातावरण दिनुहोस् माछा होइन बल्छी दिनुहोस् काम गर्ने वातावरण दिनु उसले खान्छ नसक्नेलाई लगेर पुरै खेलमा भित्र लगाएर खुवाइदिनुहोस् त्यस्तो कुराहरू हामीले सोचेको हो हामीले सित्तैमा खुवायो भने त सबै बिग्रिन्छ त्यस कारण यो कुराहरूलाई अन्याय भयो त्यस कारण चाहिँ हामी यहाँ आएका हौँ र आज मुख्य हाम्रो यहाँ आउनुको उद्देश्य चाहिँ खस जुन खसानले नेतृत्व गरेकोमा हामी नेपाल राष्ट्र पार्टीमा आएका छौँ म नेपाल राष्ट्र पार्टीको केन्द्रीय सदस्यको हैसियतले म यहाँ आएर के भन्न आइरहेको छु भन्दा जसरी हामीलाई अन्याय भएको छ कि हाम्रो सम्पदा मन्दिर मठ मन्दिरलाई डोजर काण्ड पेलेर अनि विकासको नाममा विनाश गरिरहेको छ र खोकनाको केसमा पनि अलिकति मात्र मुआब्जा दिएर दुई चारजनालाई फकाएर रामे स्याने धनेको जग्गामा रामे स्यानेलाई स्यामेर सरकारले फकाएर धनेलाई पीडित बनाएको छ त्यहाँ म सिपाही हुँदा होइन पहिलोपल्ट प्रचण्ड सार्वजनिक हुँदाखेरि मैले कुन होटेलमा बसेको छ प्रचण्ड भनेर म A different voice of Nepal. FarakSandesh.com म सिपाही हुँदा होइन पहिलोपल्ट प्रचण्ड सार्वजनिक हुँदाखेरि मैले कुन होटेलमा बसेको छ प्रचण्ड भनेर म आर्मीबाट बुझ्न जाने हो मैले बुझ्न गएको थिएँ जब टाउको उमुरले टोकेको बेलादेखिको सिपाही हुँ म सुधारमा छोडेको र आज पनि मैले एउटा सेक्युरिटी कम्पनी खोलेर देशलाई सुरक्षा नै दिइरहेको छु मैले राम्रै काम गरिरहेको छु पेन्सन खाइरहेको छु तर जनसेना ठिक भन्ने मान्छेले जनताको लागि लडेको जनसेना खोइ त वाइसिएल किन चाहियो युथ फोर्स किन चाहियो त भन्दाखेरि युवाहरू त्यस्तो व्यक्तिहरू आयो जसले अरू सत्ताले नराम्रो गरेको भएर आज यो इन्डियाबाट सञ्चालन भएको हो 17,000 मान्छे मारेको होइन मैले 5,000 मारेको रे एकजना मान्छेलाई ढकालेको पनि त कानुन लाग्छ भने प्रचण्डलाई 5,000 मान्छे मारेको कानुन किन लाग्दैन अनि रेशम चौधरीलाई जेल हाल्ने प्रचण्डलाई जेल नहाल्ने यो के हो यसमा चाहिँ मलाई चित्त बुझेन भनेर मैले बोल्न आएको हुँ
र अर्को कुरा के भन्दाखेरि सानो एउटा घटनामा प्रुफ गर्न नसक्ने प्रहरीले प्रुफ गर्न नसकेर रवि लामिछानेलाई थुनेर आज निकाल्यो निकालिसकेपछि त्यहाँनिर के भयो भन्दाखेरि त्यहाँ पनि एउटा चाहिँ उहाँहरूको एउटा नाटक रहेछ भन्ने कुरा बुझ्यो नि त भनेपछि दुई चार कक्षा नपढ्ने राम्रोसँग नपढेर राजनीति गर्नेहरू ब्राह्मण बाटोले गर्दा देश बिग्रियो र अझ संविधान संविधान भनिरहेको छ आफ्नो मान्छेले जे गरे नि हुने 70 करोड चुप अनि त्यसपछि आएर सुनकाण्ड चुप निर्मला हत्याकाण्ड चुप भन्ने अनि त्यो सबै गर्ने आफ्नो मान्छेहरूलाई पर्यो भने चाहिँ लगेर र मार्क्स नलाएकोलाई हुन्ने यो कानुन उहाँहरूले बनाएको हुनाले यो यस्तो खालको नाटकीय कानुन संविधान चाहिँ खारेज हुनुपर्छ कि हामीले त्यसलाई च्याद दिन्छ कि त्यसलाई चाहिँ संशोधन गर्नुपर्छ र सबै धर्म जाति अनि सबै विधालाई चाहिँ सबै विधालाई चाहिँ समान अधिकार दिनुपर्छ भन्ने हाम्रो माग तपाईँहरूले चाहेको व्यवस्था चाहिँ कस्तो व्यवस्था खास हाम्रो व्यवस्था त त्यही हो जस्तै अब राष्ट्रपतिदेखि नै सुरु गरौँ राष्ट्रपति विद्यादेवी भण्डारी जनताले चुन्ने हुनु पऱ्यो क्या पार्टीले होइन होइन उनीहरूको आफ्नै पार्टीले मात्र होइन आज नेकपा फुट्यो फुट्ने अरे फेरि मिल्ने अरे हामीले त्यही न्युज सुन्दा सुन्दा वाक्क लागिसक्यो विद्यादेवी भण्डारी राष्ट्रपति भइसकेपछि चिनीमा हामी जनताले खाने चिनी 1 किलो चिनीमा 1 रुपियाँ घट्यो भन्ने सुन्न पाएका छौँ कुनै राहत सुन्न पाएका छौँ मास्क सरकारले सबैलाई बाँड्यो भनेर सुन्न पाएका छौँ मेयरले राशन बाँड्यो भनेर सुन्न पाएका छौँ पार्टी पालेसम्म लगेर खाऊ भनेको छ होइन सक्ने मान्छेलाई खुवाइदिनुहोस् जो सक्ने मान्छेलाई जागिर दिनुहोस् काम गर्ने वातावरण दिनुहोस् माछा होइन बल्छी दिनुहोस् काम गर्ने वातावरण दिनु उसले खान्छ नसक्नेलाई लगेर कुनै खेलमा भित्र लगाएर खुवाइदिनुहोस् त्यस्तो कुराहरू हामीले सोचेको हो हामीले सित्तैमा खुवायो भने त सबै बिग्रिन्छ त्यसकारण यो कुराहरूलाई अन्याय भयो त्यसकारण चाहिँ हामी यहाँ आएका हौँ र आज मुख्य हाम्रो यहाँ आउनुको उद्देश्य चाहिँ खस जुन खसानले नेतृत्व गरेकोमा हामी नेपाल राष्ट्रिय पार्टीमा आएका छौँ म नेपाल राष्ट्रिय पार्टीको केन्द्रीय सदस्यको हैसियतले म यहाँ आएर के भन्न आइरहेको छु भन्दा जसरी हामीलाई अन्याय भएको छ कि हाम्रो सम्पदा मन्दिर मठ मन्दिरलाई डोजर काण्ड पेलेर अनि विकासको नाममा विनाश गरिरहेको छ र खोकनाको केसमा पनि अलिकति मात्र मुआवजा दिएर दुई चारजनालाई फकाएर रामे स्यामे धनेको जग्गामा रामे स्यामेलाई स्यामेर सरकारले फकाएर धनेलाई पीडित बनाएको छ त्यहाँ त्यो कुराहरू प्रष्ट बुझिरहेका छौँ र रेलको नाममा अनि त्यसपछि आएर फास्ट ट्र्याकको नाममा यस्तो यस्तो कुराहरू विभिन्न स्मार्ट सिटीको नाममा सबैले गरिखाने जग्गाहरू हटाएर बाटो बनाएर विनाश गर्दैछ र तपाईँहरूको छिटो बाटो बन्यो भने इन्डियाबाट चामल आउँछ अरे चाइनाबाट चाइनाबाट सामानहरू आउँछ अरे भनेपछि त हाम्रो फेरि कि जमिन जाने भयो यसको पनि विरोध गर्न हामी आएका हौँ हो विकास विरोधी भन्ने मान्छे विकास भनेको के हो यो कुराहरू उहाँहरूले बुझिराख्नु भएको छैन जब हामीसँग मठ मन्दिर छ सम्पदा 200 वर्ष पुरानो 500 वर्ष पुरानो भयो भने त्यो विश्व सम्पदा सूचीकृत हुन्छ त्यो पनि हामीलाई युनेस्कोले सूचीकृत गरेको सम्पदाहरूलाई नाश गर्दै त्यस त्यो मन्दिरलाई भत्काउँदै बाटो बनाइसकेपछि विश्व सम्पदा सूचीकृतबाट हट्छ हटिसकेपछि हामीले पर्यटक स्थल कसरी बनाउने अरूहरूले बिल्डिङ बनाएर पर्यटक स्थल बनाउँछ भने हामीले त हाम्रो प्रकृति नै दिएको छ अनि त्यसलाई विनाश गरेर अनि हामीलाई सिमेन्टेड घरहरू चाहिएन खोकना बुङमतीमा तपाईँको खोकना बुङमतीमा चाहिँ केही मान्छेले मुआवजा लिएका छन् केहीले लिएका छैनन् यसमा त तपाईँहरू बिच नै मिलेमा त छैन नि त अनि त्यो भएपछि त सरकारले तपाईँहरूलाई त्यो काम त गर्छ यस्तो छ खोकनामा एमाले पनि त छ नि खोकनामा एमाले चाहिँ मुआवजा लियो भन्न खोज्नुभएको एमालेमा भोट हाल्ने मान्छेले मुआवजा लिन्छ होइन यहाँ त पार्टी भन्दा नि तपाईँ सम्पदा बचाउने कुरा पनि गर्नुभयो अनि त्यो भएपछि तपाईँकै गाउँमा स्थानीय तहमा तपाईँहरूले मेल ल्याउन सक्नु भएन नि त हो यो म के भन्दछु भन्दाखेरि राम्रो हुन्छ तपाईँलाई भनेर फकाएर ललाई फकाइ गराएर पनि जग्गा बेचबिखन गराउनु पनि सक्छ गराइरहेको छ जस्तै भक्तपुरमा त्यो क्षेत्रभन्दा बाहिरकोले जग्गा किनबेच गर्न पाउँदैन हो यस्तो नियमहरू हामी पनि ल्याउँदैछौँ र यसलाई बचाउनु भनेको यो सम्पदा बचाउनु भनेको हामी सबै जाति धर्मको लागि नै राम्रो हुन्छ यसको लागि हामीले राम्रो काम गर्नुपर्छ र मैले पत्रकार मित्रहरू म तपाईँलाई के भन्न चाहन्छु भने खोकनामा गइरहेको आन्दोलनमा जुन दमनको विरोध गर्दै जतिजनाले मुआवजा लिएर
उहाँहरु सन्तुष्ट छ कि छैन भन्ने कुराहरु तपाईहरु आफै गएर पनि बुझ्न सक्नुहुन्छ त्यो अर्को कथा भन्छ मैले खोकना कुरा यही हो अब यस्तो म के भन्छु भने पहिला पनि मैले सीमा अतिक्रमण भएको ठाउँमा खटाएको थियो हामी गएका छौँ जसलाई जस्तो सेना र प्रहरीलाई कहिले पनि राजनीति गरिनु हुँदैन शिक्षा क्षेत्रमा पनि हो र सेना प्रहरीलाई नै उनीहरू एउटा प्रधानमन्त्रीको पछि लाग्यो भने म आइजिपी बन्न पाइन्छ दौडधुप गर्ने चलन त्यो होइन प्रहरीमा छ सेनामा पनि होला नि त्यो अर्को कुरा तर मैले देखेको छुइनँ अहिलेसम्म म एउटा पेन्सन प्राप्त व्यक्ति हुँ तर म के भन्न चाहन्छु भने सेनामा पनि रक्षा मन्त्रीको रक्षा मन्त्री जे भन्यो त्यो मात्र होइन कि सेनामा पनि पूर्व जर्नेलहरू जस्तै रुखमाङ्गल कटवाल सरहरू हुनुहुन्छ त्यस्तै गरेर दिलीप रायमाझी जर्सा पनि हुनुहुन्छ उहाँहरूको विचार भनेको मैले पाएको म उहाँहरूको बडिगार बसेको छु उहाँहरूले राष्ट्रको लागि रुनुहुन्छ राष्ट्र नेपाल भनेको सकिन लाग्यो भन्नुहुन्छ हामीलाई भने त्यस्तो बेलामा रक्षा मन्त्री भएको त पार्टीकै हुन्छ भनेपछि अहिले हाम्रो चिफ साहबहरूलाई पनि गाह्रो भइरहेको छ यो कुराहरू तपाईँले पनि बुझ्नुपर्छ अहिले जस्तो अब तपाईँहरूको कार्यक्रम भइराखेको छ ब्राह्मणलाई मात्रै सरापेर अनि तपाईँहरूको माग चाहिँ पुरा हुन्छ त अब मैले पाहुनलाई सरापेकन ब्राह्मणवाद जुन नेवारभित्र पनि छ ब्राह्मणवाद भनेको के हो त भन्दाखेरि म मेरो जातले मात्र राम्रो गरौँ मेरो परिवारले मात्र राम्रो गरौँ मेरै छोराछोरीहरू मात्र विदेश जाउन् अरूहरूले चाहिँ जेसुकी गरौँ भन्ने अरूलाई ढकालेर लडाएर आफू उसलाई कुचेर अगाडि जानेलाई ब्राह्मणवाद भन्छ बाहुनको विरोध गरेको होइन अहिले जस्तो तपाईँले खोकनाको कुरा गर्नुभयो नि तपाईँले तपाईँ खोकनाको बासिन्दा हो कि होइन त्यो सर मैले हो भने खोकनामा जस्तो अहिले पनि काम भइराखेको छ हिजो अस्ति पनि विरोध भयो नि अनि त्यसमा तपाईँहरूले लिखित रूपमा सरकारलाई केही दिनुभएको छैन लिखित रूपमा पत्र हामीले ज्ञापन पत्र पनि दिइसक्यौँ र हामी सरकारमा अब सबैसँग घचघचाउँछु मैले भनेको हाम्रो त्यो क्षेत्रमा हामीले भने जस्तो भएन भने हामीलाई पेलेर नै उहाँहरूले चाहिँ यो निर्माण कार्य गर्न खोज्यो भने हामी एकैचोटि सिंहदरबारको झ्याल ढोका बन्द गरिदिन्छौँ कसरी गर्नुहुन्छ हामी नेतृत्व गरेर जसरी गुठी विधेयकको कुरामा सबै नेवारहरू आएको थियो त्यसमा सबै जातिले पनि साथ दिएको थियो र आज खसलाई आदिवासी जनजातिमा सूचीकृत गर्नुपर्छ भनेर नेवार आएका छौँ त्यो भनेको चाहिँ हामी सबै नेपाली तपाईँले जस्तो खस भनेर चाहिँ कुन जातिलाई छुट्याउनु भएको छ त्यो भन्न सक्नुहुन्छ कुन जाति हो खस भने खस अब यो खसमा चाहिँ हाम्रो खस आर्यन भन्ने कुराहरूलाई छुट्याउनु जस्तो अब मानिलिनुहोस् तपाईँलाई एउटा प्रश्न के भने खस अब छेत्रीले बाहुनको छोरी बिहा गर्यो भने त्यसमा क्लस्टर चाहिँ कसरी छुट्याउनुहुन्छ तपाईँले यो नेवार विषयमा मात्र मलाई ज्ञान हुन्छ छेत्रीलाई थाहा हुन्छ म उहाँ अध्यक्षजीलाई सोध्न आग्रह गर्दछु हुन्छ हस् धन्यवाद A different voice of Nepal. ForexSundays.com